चीनद्वारा नेपाललाई रेलवे तालिम दिने घोषणा, देशभर छायो खुसियाली। रेलवे परियोजनामा नेपालको इच्छा अनुसारको आर्थिक सहयोग गर्ने चीनको दाबी। थप 2 बन्दरगाह प्रयोगमा ल्याउन संवाद जारी राख्ने सहमति। चिनिया जनमुक्ति सेनाद्वारा नेपाली प्रधानमन्त्रीको सम्मान स्वरूप गार्ड अफ अनर प्रदान। यो देखेर भारतसहित दुनियाँ परियो चकित। वाङजाउमा उप प्रधानमन्त्री र बेजिङमा प्रधानमन्त्रीले गरे प्रचण्डलाई स्वागत। नेपाल र चीन बीच भएको 13 बुँदे सम्झौताको संयुक्त प्रेस विज्ञप्ति मार्फत सार्वजनिक। यति ठूला परियोजनामा चीनले सहयोग गर्ने। नेपालमा उत्पादित विभिन्न किसिमका जडीबुटी निर्यात गरेर चीनमा बृहत औषधि उत्पादन गर्ने सहमति। यसबाट नेपाललाई ठूलो फाइदा हुने दाबी। 2 देशबीचको विवाद उत्कर्षमा पुगेपछि फ्रान्सले नाइजरबाट आफ्नो सेना र राजदूत फिर्ता गर्दै फ्रान्सको उक्त कदमपछि नाइजरले दियो यस्तो प्रतिक्रिया। अमेरिकाको राजधानी वासिङ्टन डीसी स्थित क्युबाली दूतावासमा बम आक्रमण। के कस्तो क्षति भयो त? यसबारेको जानकारी। अमेरिकी अन्तरिक्ष निकाय नासाले पठाएको अन्तरिक्ष यानले क्षुद्र ग्रहबाट धुलोको नमुना पृथ्वीमा ल्यायो। उक्त अन्तरिक्ष यान क्षुद्र ग्रहमा पुग्न 2 वर्ष लगाएको बारेको एक समाचार। आर्मेनिया र अजरबैजान बीच पुनः भयानक युद्ध सुरु। युद्धका कारण हजारौं आर्मेनियाका नागरिक पलायन। आर्मेनियाको ठूलो भूभाग अजरबैजानले गर्यो कब्जा। र 13 फिट लामो गुहीले एक महिलालाई मुखमा च्यापेर चपाइरहेको देखेपछि प्रत्यक्षदर्शी चकित। उक्त गुहीलाई प्रहरीले गोली हानेर मार्यो। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। हाम्रो समाचार तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया त्यसबारेमा पनि जानकारी गराउनुहोला। त्यसैगरी हाम्रो मेहनतको लागि एक लाइक पनि गर्न नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले नेपाललाई रेल सम्बन्धी तालिम दिन तयार भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणका क्रममा नेपाललाई रेलवे सम्बन्धी तालिम दिन चीन तयार भएको हो। मङ्गलबार बिहान सार्वजनिक संयुक्त वक्तव्यमा सो कुरा उल्लेख रहेको छ। तर यस सम्बन्धमा विस्तृतमा खुलाइएको छैन। केरुङ काठमाडौँ रेलवेको सम्भाव्यता अध्ययनको प्रगतिमा दुवै पक्ष सन्तुष्ट रहेको र नेपाल चीन रेलवे सहयोग सम्बन्धी 8औं बैठक जतिसक्दो चाँडो आयोजना गर्ने योजना बनाएको पनि संयुक्त वक्तव्यमा उल्लेख रहेको छ। यसैगरी चिनिया पक्षले लिजी नेचुङ बन्दरगाहमा नेपाली पक्षको सुविधाका लागि आवश्यक सुधार गर्ने सहमति पनि जनाएको छ। नेपाल चीन सीमा व्यापारका परम्परागत नाकाहरू पुनः चाँडै खोल्न पनि सहमत भएको छ। चेन्ताङ किमाङथाङका र रिबु ओलाङचुङ बोला बन्दरगाहलाई खुलाउन संवाद जारी राख्न दुवै पक्ष सहमत भएका छन्। नेपालको आवश्यकतालाई मध्यनजर गर्दै अरनिको राजमार्गको मर्मत सम्हार आयोजनाको 4थो चरणको काम गर्न र स्याप्रुबेसी रसुवागढी राजमार्ग मर्मतको काम चाँडै गर्न पनि चीन सहमत भएको संयुक्त वक्तव्यमा जनाइएको छ। यस्तै टोखा छहरे सुरुङमार्ग आयोजनाको सम्भाव्यता अध्ययन र काठमाडौँ चक्रपथ आयोजनाको दोस्रो चरणको कामलाई तीव्रता दिन पनि चीन सहमत भएको छ। नेपाललाई भूपरिवेष्टित मुलुकबाट भूजडित मुलुकमा परिणत गर्न चीनको पार वहन यातायात र राजमार्गको उपयोग सम्बन्धमा विगतमा हस्ताक्षर गरिएका सहयोग सम्बन्धी दस्तावेज कार्यान्वयनलाई निरन्तरता दिन दुवै पक्ष सहमत भएका छन्। नेपाल र चीन बीच पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण सम्पन्न र सञ्चालनमा आएकोमा सन्तोष व्यक्त गरिएको छ। साथै आफ्ना एयरलाइन्सहरूलाई थप उडान गर्न र हवाई मार्गहरू खुलाउन दुवै पक्ष सहमत भएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजधानी सहर बेजिङमा विशेष सम्मान प्रदान गरिएको छ। सोमबार बिहान बेजिङ स्थित ग्रेट हल अफ द पिपुल्समा प्रधानमन्त्री प्रचण्डलाई चिनिया जनमुक्ति सेनाको टोलीले सम्मान गार्ड अफ अनर प्रदान गर्यो। प्रधानमन्त्री प्रचण्डको सचिवालयका अनुसार नेपाली प्रधानमन्त्रीको सम्मानमा चिनिया सेनाले तोप समेत पड्काएको थियो। प्रधानमन्त्री प्रचण्डले चिनिया समकक्षी प्रधानमन्त्री ली छ्याङसँग द्विपक्षीय भेटवार्ता गर्नु अगाडि सेनाको टोलीले गार्ड अफ अनर प्रदान गरेको थियो। प्रधानमन्त्री प्रचण्डलाई ग्रेट हल अफ द पिपुल्समा उनका समकक्षी छ्याङले स्वागत गरेका थिए। प्रचण्डको स्वागतमा संक्षिप्त मन्तव्य दिँदै प्रधानमन्त्री छ्याङले चीन र नेपालको सम्बन्धमा नयाँ ऊर्जा थपिएको महसुस चीनले गरेको बताएका थिए। प्रधानमन्त्री द्वय प्रचण्ड र छ्याङ बीचको द्विपक्षीय भेटवार्तामा नेपाल चीन विविध सहयोग सम्झौतामा हस्ताक्षर समेत भएको छ। सोमबार नै प्रधानमन्त्री प्रचण्डले चीनको नेसनल पिपुल्स काङ्ग्रेसको स्थायी समितिका अध्यक्ष चाओ लेजीसँग पनि भेटवार्ता गरेका थिए। यस्तै चिनिया प्रधानमन्त्री ली छ्याङले चीन र नेपाल बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चीनले महसुस गरेको बताएका छन्। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको द्विपक्षीय वार्ता सुरु हुनु अघि दिएको छोटो स्वागत मन्तव्यमा उनले
सो धारणा व्यक्त गरेका हुन्। प्रधानमन्त्री छ्याङले नेपालका प्रधानमन्त्री प्रचण्डको भ्रमण द्विपक्षीय सम्बन्ध विस्तार र सुदृढीकरण गर्न थप सहयोगी बनेको बताएका छन्। चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा भएका कुराकानीबाट दुई देशको सम्बन्धमा विविध आयाममा छलफल हुनु सुखद रहेको प्रधानमन्त्री छ्याङको भनाइरहेको थियो। उनले प्रधानमन्त्री प्रचण्डले चीन नेपाल सम्बन्धलाई थप सुमधुर बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको उल्लेख गरे। प्रधानमन्त्री छ्याङले सदियौं पुरानो छिमेकी रहेको चीनले सदैव नेपालको विकास, समृद्धि र हित चाहेको धारणा राखे। नेपाल र छिमेकी मित्र राष्ट्र चीन बीच भएको 13 बुँदे सम्झौता संयुक्त प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरिएको छ। चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी प्रधानमन्त्री ली छ्याङको उपस्थितिमा सोमबार बिहान बेइजिङ स्थित ग्रेट हल अफ द पिपुलमा 13 बुँदे सम्झौतामा हस्ताक्षर भएको हो, जसमा विद्युत, सडक, पूर्वाधार, कृषि लगायत 13वटा परियोजना रहेको प्रधानमन्त्री प्रचण्डको सचिवालयले जनाएको छ। नेपालको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र चीनको विज्ञान तथा प्रविधि मन्त्रालय बीचमा विज्ञान तथा प्रविधि र अन्वेषण अनुसन्धान अघि बढाउने विषयमा सम्झौता भएको छ। त्यसैगरी कृषि, पशुपालन र मत्स्य पालन विकासका लागि चीनको कृषि तथा ग्रामीण सरोकार मन्त्रालय र नेपालको कृषि पशुपन्छी विकास मन्त्रालय बीच समझदारी भएको छ। दुई देशबीच सन् 1981 को नेपाल चीन व्यापार सम्झौताको समीक्षाका लागि संयुक्त प्राविधिक समूह निर्माण गर्ने समझदारी भएको छ। उक्त सम्झौताको समीक्षाका लागि नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र चीनको व्यापार मन्त्रालयले काम गर्ने भएका छन्। त्यस्तै चीनमा औषधि उत्पादनका लागि नेपालको जडीबुटी निर्यात अघि बढाउन चीनको भन्सार प्रशासन र नेपालको कृषि तथा पशुपन्छी विकास मन्त्रालय बीच समझदारी भएको छ। दुई देश बीचमा भएका एकअर्काका पुरातात्विक महत्त्वका कृतिहरू प्रकाशन र अनुवाद गर्ने समझदारी भएको छ, जसका लागि चीनको प्रेस तथा प्रकाशन सम्बन्धी राष्ट्रिय प्रशासन र नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले काम गर्ने भएका छन्। त्यसैगरी चीनको राष्ट्रिय विकास तथा पुनर्संरचना आयोग र नेपाल स्थित राष्ट्रिय योजना आयोग बीच समझदारी गरेर अघि बढ्ने समझदारीमा पनि हस्ताक्षर भएको छ। दुई देशले हिमाली क्षेत्रका उत्पादन तथा जैविक पदार्थबारेको सन् 2017मा भएको सहमति सम्बन्धी प्रमाणपत्र आदान प्रदान गरेका छन्। त्यसैगरी चीनको राष्ट्रिय विकास तथा पुनर्संरचना आयोग र नेपालको अर्थ मन्त्रालय बीचमा डिजिटल अर्थव्यवस्था सम्बन्धी समझदारीमा हस्ताक्षर भएको छ। चीनको राष्ट्रिय विकास तथा पुनर्संरचना आयोग र नेपालको वन तथा वातावरण मन्त्रालय बीच हरित तथा न्यून कार्बन उत्सर्जन सम्बन्धी अर्को समझदारीमा पनि हस्ताक्षर भएको छ। दुई देश बीचमा यसअघि सिजाली उच्च माध्यमिक विद्यालय परियोजना अघि बढाउने सम्झौतामा पनि हस्ताक्षर भएको छ। प्रचण्डको भ्रमणका क्रममा दुई देशबीच प्राकृतिक विपद उद्धार सामग्री सम्बन्धी पत्र पनि आदान प्रदान भएको छ। दुई देशले मानवीय स्रोत आदान प्रदानबारे पनि समझदारी गरेका छन्। त्यस्तै हिल्सा सिमकोट सडक परियोजना अघि बढाउने कुरामा पनि समझदारी गरेका छन्। उक्त सम्झौताको औपचारिक जानकारी संयुक्त प्रेस विज्ञप्ति मार्फत गराइएको हो। फ्रान्सले नाइजरमा सन् 2023 को अन्त्यसम्ममा आफ्नो सैन्य उपस्थिति हटाउने बताएको छ। सेनाले नाइजरको सत्ता कब्जा गरेपछि दुई देशबीच तनाव बढेसँगै राष्ट्रपति इमानुएल म्याक्रोनले आइतबार यस्तो घोषणा गरेका हुन्। हामीले नाइजरसँग हाम्रो सैन्य सहकार्य अन्त्य गर्दैछौँ किनभने अब उनीहरू आतंकवादीहरूसँग लड्न चाहँदैनन्। उत्तर पश्चिमी अफ्रिकी राष्ट्रको सैन्य नेतृत्वबारे टिप्पणी गर्दै म्याक्रोनले भने फ्रान्सले अहिलेसम्म सेनाको नेतृत्वलाई मान्यता दिएको छैन। उसले राष्ट्रपति मोहम्मद बाजुमलाई कु गरेर हटाइएको बताउँदै आएको छ। आफूहरू त्यहाँ आन्तरिक राजनीतिसँग जुझ्न त्यहाँ नगएका कारण सहकार्य अन्त्य गर्ने निर्णय गरेको उनले बताए। आगामी दिनहरूमा फ्रान्सको सेना फर्कन सुरु गर्ने म्याक्रोनले जानकारी दिए। नाइजरको सैन्य नेतृत्वले फ्रान्सको निर्णयको स्वागत गरेको छ। सेनाले आफ्नो देशमा साम्राज्यवादी शक्ति र उपनिवेशीवादीहरूलाई स्वागत नभएको पनि स्पष्ट पारेको छ। अमेरिकाको राजधानी वासिङ्टन डीसीमा रहेको क्युबाको दूतावासमा एक व्यक्तिले पेट्रोल बम आक्रमण गरेका छन्। क्युबाका विदेश मन्त्री ब्रुनो रोड्रिगेजले वासिङ्टन डीसीमा रहेको आफ्नो मुलुकको दूतावासमा पेट्रोल बम आक्रमण भएको बताएका हुन्। विदेश मन्त्रीले घटनालाई आतंकवादी हमलाको संज्ञा दिएका छन्। विदेश मन्त्री रोड्रिगेजले यसअघि ट्विटर भनिने एक्स सामाजिक सञ्जाल मार्फत घटनाबारे जानकारी दिएका हुन्। एक्समा जारी गरिएको विज्ञप्तिमा भनिएको छ, अमेरिका स्थित क्युबाको दूतावासमा 2वटा पेट्रोल बम प्रहार गरी
एक व्यक्तिले आतंकवादी हमला गरेका छन्। आक्रमणबाट कुनै पनि औपचारिकतालाई क्षति भएको छैन। सन् 2020 को अप्रिलमा वाशिंटन स्थित क्युबाली मिसनमा एक व्यक्तिले गोली चलाएपछि हालैका वर्षहरूमा यो दोस्रो आक्रमण हो। उक्त आक्रमणबाट कुनै पनि हताहत भएको थिएन। अमेरिकी अन्तरिक्ष निकाय नासाले पठाएको ओसाइरिस रेक्स अन्तरिक्ष यानले क्षुद्र ग्रह बेनुको सतहबाट सङ्कलन गरेको धुलोको नमुना पृथ्वीमा ल्याएको छ। सौर्य मण्डलको सबैभन्दा खतरनाक चट्टानको रूपमा चिनिने एउटा क्षुद्र ग्रहको धुलो नमुना पृथ्वीमा ल्याएको नासालाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। बेनु क्षुद्र ग्रहको अध्ययन गर्न 7 वर्ष अघि सुरु भएको अन्तरिक्ष अभियानले नमुना ल्याउन सफल भएको हो। नासाले अमेरिकी राज्य युटाको वेस्ट डेजर्टमा अवतरण गराएको यानमा बेनुमा सङ्कलन भएको झन्डै 250 ग्राम धुलो रहेको छ। वैज्ञानिकहरूले यो धुलोको नमुनाको रासायनिक अध्ययनले 4.5 अर्ब वर्ष अघि ग्रहहरूको उत्पत्तिबारे नयाँ जानकारी दिने आशा रहेको बताएका छन्। बेनुको अन्वेषण गर्न सन् 2016 मा प्रक्षेपण गरेको ओसाइरिस रेक्स अन्तरिक्ष यान बेनुको कक्षमा पुग्न 2 वर्ष लगाएको थियो। थप 2 वर्ष त्यसलाई अवलोकन गरेपछि धुलो सङ्कलन गरेर पृथ्वीतर्फ फर्किएको हो। अजरबैजान र आर्मेनिया बीचको युद्ध फेरि चर्केको छ। अजरबैजानका सेनाले आर्मेनियामा गोलाबारी जारी राख्नुका साथै ग्रेनेड समेत प्रहार गरेको छ। युद्धका कारण हजारौं नागरिक पलायन भएका छन्। गत सातादेखि फेरि सुरु भएको युद्धको मारमा पिल्सिएका आर्मेनियाका हजारौं नागरिक पलायन भएका हुन्। अजरबैजानले आर्मेनियाका अधिकांश भूभागलाई आफूतिर पार्न गरेको सङ्घर्ष केही समय मत्थर भएकोमा अजरबैजानले फेरि आक्रमण सुरु गरेको हो, जसका कारण आर्मेनियाको जनजीवन अस्तव्यस्त बनेको छ। नागरिकहरू त्रासमा जिन्दगी बिताउन बाध्य रहेका छन्। गत केही दिन अघि भएको आक्रमणमा आर्मेनियातर्फ कम्तीमा 32 जनाको मृत्यु भएको थियो भने घाइतेहरूको अवस्था गम्भीर रहेको छ। आर्मेनियाका अधिकांश भौतिक संरचनाहरू नष्ट भएका छन्। अजरबैजानले आर्मेनिया अनियन्त्रित काराबासको सैनिक मुख्यालयमा लगातार रूपमा बम हमला गरिरहेको समाचारमा उल्लेख रहेको छ। अमेरिकाको फ्लोरिडामा एक 13 फिट लामो गुहीको मुखमा महिलाको अवशेष भेटिएको छ। एक प्रत्यक्षदर्शीले स्थानीय सञ्चार माध्यमलाई बताए अनुसार लार्गो नहरमा महिलालाई गुहीको मुखमा देखेका थिए। प्रत्यक्षदर्शीको रिपोर्टपछि प्रहरीले अहिले गुही मारेको छ। गुहीको मुखमा 41 वर्षीय सर्बिना पेकहमको अवशेष भेटिएको अधिकारीहरूले बताएका छन्। घटनाको अनुसन्धानपछि मात्रै ती महिलाको मृत्यु के कारणले भएको भन्ने थाहा हुने प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार उनीहरू जागिरको अन्तर्वार्ताको लागि जाँदै थिए र बाटोमा गुहीको मुखमा मानव शरीरको तल्लो भाग देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनापछि ब्रुना डोरिसले आफूलाई पीडितकी छोरी भएको बताएकी छिन्। उनले फेसबुकमा लेखेकी छिन्, अँध्यारोमा उनी रातो क्याम्प नजिकै पानीतिर हिँडिरहेकी थिइन्। प्रहरीका अनुसार गुहीलाई पानीबाट बाहिर निकालिएको छ भने गोताखोरको टोलीले महिलाको शवको अवशेष पनि सङ्कलन गरेको छ।